आजको यात्रा नुवाकोट शिवपुरी गाउँपालिकामा अवस्थित दुईवटा नामले परिचित छहरे झरना यानि कि लौके झरना। आउनुहोस् सँगै यात्रा सुरु गरौँ। बिहानको 11:30 बजिसकेको छ र हामीले यात्रा सुरु गर्यौं टोखाबाट। जगत बस पार्कबाट देखिएको काठमाडौँ भ्यालीको सुन्दर दृश्य। गुरुचे भन्ज्याङबाट देखिएको नुवाकोटको मनमोहक दृश्यहरू, हरिया डाँडा र डाँडाहरूमा बसेको बस्तीहरू अति नै मनमोहक छन्। यी गाउँहरू हामी निरन्तर यात्रामा छौँ। यस गाउँको नाम गुरुङ गाउँ हो र यहाँको सुकुटी एकदमै लोकप्रिय छ। यस बाटो भएर यात्रा गर्ने यात्रीहरू यहाँको सुकुटीको स्वाद लिएर मात्र आवत जावत गर्ने गर्दछन्। हामीले केही बेर यहीँ आराम गर्ने निर्णय गर्यौं। यस डाँडालाई सेल्फी डाँडा भनेर पनि चिनिँदो रहेछ। यस डाँडाबाट देखिएका केही दृश्यहरू, बाटो एकदमै व्यस्त थियो। यात्रुहरूलाई गन्तव्यमा पुर्याउनको लागि गाडीहरू हिँडिरहेका थिए। केही बेरको आरामपछि हामीले फेरि आफ्नो यात्रा सुरु गर्यौं। यो तल समथल भागमा देखिएको छहरे बजार। जङ्गलको बीचमा आइपुगेपछि हामीले मेन रोडलाई छोड्नु पर्ने भयो। अब हामी छहरेपट्टि जाने बाटोलाई छोडेर देब्रेतिरको सानो बाटोतिर लाग्यौं। यहाँबाट झरना पुग्नको लागि अब 3 किलोमिटरको यात्रा बाँकी छ। ढलान बाटो र केही कच्ची बाटो हुँदै हामी निरन्तर अघि बढिरह्यौं। यहाँ आइपुगेपछि हामी थोरै कन्फ्युज भयौं। केही बेरको प्रतीक्षापछि हामीले जानकारी पायौं कि बाइकहरू अझै अगाडिसम्म जानेछन्। यो भने बाइक पार्किङ गर्नको लागि अन्तिम पोइन्ट हो। यहाँबाट झरना पुग्नको लागि 800 मिटर पैदल यात्रा
हिँड्नुपर्नेछ। हामीले पनि पैदल यात्रा सुरु गर्यौँ। हिँड्दै जाने क्रममा बाटोमा यी दाइसँग भेट भयो। उहाँ यही गाउँको। उहाँ दही बेचेर यहाँ बस्नुहुँदो रहेछ। हामीले पनि एक गिलास दही खायौँ र हाम्रो यात्रालाई अघि बढायौँ। झरनासम्म जानको लागि बाटोहरू व्यवस्थित गरिएका रहेछन्। बस्नको लागि पाटीहरू निर्माण गरिएका रहेछन्। बाटोहरू अत्यन्तै सहज थिए। झरनामा आउने पर्यटक बढेसँगै यहाँ विभिन्न पेसा गर्नेहरू पनि उत्तिकै रहेछन्। यहाँ फरक फरक व्यापार व्यवसाय गर्नेहरू पनि थपिएका रहेछन्। अब भने हामी झरना भएको ठाउँमा आइपुगिसकेका छौँ। अब हामी यो झरनामा हेरेर रमाउनेछौँ। तपाईँहरू पनि रमाउनुहोला।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र मेरो यस YouTube च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हस्त, धन्यवाद।